दुई साता अघि आएको बजेटमाथि संसदमा सवाल जवाफ चलिरहेको छ तर त्यही बजेटका आधारमा बजार भाव ह्वात्तै बढेको छ स्थानीय किसानले दिनौ नभई नहुने तरकारीको उचित मूल्य नपाउँदा सहरी क्षेत्रमा उपभोक्ताले चर्को रकम तिर्नु परेको छ बजेट आउनु अघि र पछिको कालीमाटी फलफुल तथा तरकारी बजारको मूल्य सूची हेर्दा सबैजसो तरकारीको खुद्रा भाउ पन्ध्रदेखि बिस प्रतिशतसम्म बढेको छ आलु तेह्र प्याज पन्ध्र काउली तिस र बोडीको चौवालिस प्रतिशतसम्म भाउ बढेको छ यो तरकारीको महँगाई बढेको छ यसमा चाहिँ म सरकारलाई नै दोष दिन्छु किनकि एक महिना अगाडिदेखि चाहिँ एकदम तरकारी भाउ छ हामीले किन्न जाँदाखेरि चाहिँ जस्तै अब बन्दा भयो काउली जस्तै अब भेन्डाहरू यस्तो भयो एकदम महँगाई चाहिँ हामीले बिचौलिया जो हुनुहुन्छ बिचमा जो जसले चाहिँ गर्दै हुनुहुन्छ यो यो चाहिँ सरकारले छिटोभन्दा छिटो नियन्त्रण गर्नुपऱ्यो र यसलाई यसको लागि चाहिँ यो बिचौलियाले गर्ने जुन उहाँबाट जसरी ल्याउनुहुन्छ उहाँहरूले बिचमा धेरै खाइरहनु भएको छ यसको लागि चाहिँ बिचौला हटाइदिनु पऱ्यो र सिधै सम्पर्क राख्ने तयारी गर्नुपऱ्यो धेरै नै बढेको छ अब किन जाँदाखेरि पनि उहाँहरूले अब बढेको छ भन्नुहुन्छ अब हामी चाहिँ अब होला बढेकै होला भनेर अब खानुपर्ने अब बाध्यतै छ जेठ पन्ध्र गते सदनमा पेश भएको बजेटमा तरकारी आयातमा कर लगाउने घोषणा गरेपछि उपभोक्ताको भान्सा डेढ महिना अघि नै महँगिएको हो साउन एक गतेबाट नयाँ बजेट कार्यान्वयन हुने भए पनि बजार भाउ पनि अहिले नै बढाइएको छ त्यसो त स्थानीय स्तरमा उत्पादन हुने तरकारीले भने मूल्य नै पाएको छैन काठमाडौँको बजार उपभोक्ताले पचास रुपियाँ किलो तिर्नुपर्ने बन्दागोभीको मूल्य दाङका किसानले प्रति किलो एक रुपैयाँमा बेच्नु परेको छ अरू तरकारीको पनि उत्पादकले लागत मूल्य नै पाइरहेका छैनन् बिक्री भएको भए भए किलोमा बेच्न लाख हुन्थ्यो अब अब के गर्ने यसलाई गाई त भए बजेटलाई देखाएर अहिले कुनै पनि सामानको भाउ बढ्नुपर्ने कारण छैन किनभने बजेट, का बजेट कारून एन्ड हुने हो तर मध्यस्थकर्ता तथा ठुला व्यापारीको मिल्योमतोमा भाउ बढाइएको छ नेपालका किसानको उत्पादनले मूल्य नपाउने र छिमेकी देश भारतबाट आउने तरकारी महँगोमा किन्नुपर्ने बाध्यता हुँदा पनि सरकारी निकाय भने उत्पादन वृद्धिको नारा लगाएर बसिरहेको छ सरकारले न नियमित बजार अनुगमन गर्छ न त उपभोक्ता ठग्ने बिचौलियालाई कारवाही नै कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र दाङ सहकर्मी अमर भण्डारीसँगै किरण अधिकारी काठमाडौँ